काठमाडौँको तारेभिरमा भएको सुषमा लामा हत्या प्रकरणबारे प्रहरीले यथार्थ बाहिर ल्याएको छ। खाल्डो खनेर पुरेको अवस्थामा मृत फेला परेकी सुषमा लामाको हत्यामा संलग्न आरोपीलाई प्रहरीले आइतबार सार्वजनिक गरेको हो। हत्यामा संलग्न 21 वर्षीय रूपेन्द्र लामालाई शुक्रबार राति पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयले जानकारी गराएको हो। हत्या आरोपी गोकर्णेश्वर नगरपालिका 3 का स्थानीय रहेका छन्। कक्षा 12 अध्ययनरत 18 वर्षीय सुषमा लामालाई हत्या गरेर गाडेको अवस्थामा फागुन 25 प्रहरीले शिवपुरी राष्ट्रिय निकुञ्ज क्षेत्रको तारेभिरबाट शव उत्खनन गरेको थियो। प्रेम प्रस्ताव अस्वीकार गरेपछि आरोपीले सुषमाको हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट थाहा भएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सोमेन्द्र सिंह राठौरको भनाइ छ। सुषमा बुढा नीलकण्ठ स्थित बुढा नीलकण्ठ माभिमा अध्ययन गर्ने छात्रा थिइन्। विगत 8 महिनादेखि सुषमासँग एकहोरो प्रेममा परेका रूपेन्द्रले सुषमाको हत्या गर्न 8 दिनसम्म क्याम्पस जाने बाटोमा ढुकेर बसेको र माघ 22 बिहान सुषमा एक्लै कलेज गएको अवस्थामा बाटो ढुकेर उनले हत्या गरेको प्रहरीको प्रारम्भिक निष्कर्ष रहेको छ। उपेन्द्र लामा भन्ने मान्छेले मृतक सुषमा लामालाई विगत 8 महिनादेखि एकहोरो मन पराएको अवस्था छ र निजहरू बिच भेटघाट जाने यो घाँस काट्न जाँदा बाख्राहरू चराउन जाँदाखेरि कहिलेकाहीँ भेट हुने गरेको बुझिएको छ र निजो बिच कहिले पनि फोन सम्पर्क तथा सोसल मिडियामा फ्रेन्डहरू भएको हामीले पाएनौँ, त्यो चाहिँ नि छैन। रूपेन्द्र सुषमालाई एकतर्फी माया गर्ने र पटक पटक प्रेम प्रस्ताव पनि राखेको अवस्था छ र सम्पूर्ण जोडी सुषमाले चाहिँ नि इन्कार गरिदिएको अवस्था छ र अब त्यसको लागि इन्कार गरिसकेपछि यो रूपेन्द्रले के गर्छ भने मृतकलाई 8 दिनसम्म बाटोमा ढुकेर बस्छ कि मलाई प्रेम प्रस्ताव स्वीकार गर्यो भने गर्यो, नभए मैलाई चाहिँ नि मारिदिन्छु भन्ने, मेरो भएन भने अरू कसैको पनि हुन दिन्न भन्ने सिद्धान्तले। त्यसपछि 4 दिनसम्म चाहिँ नि जुन हामीले बाहिर डिस्प्ले पनि गरेको छौँ एउटा फ्लामको कुटो, त्यो कुटो लिएर 4 दिनसम्म चाहिँ ऊ बसेको छ, त्यो खाल्डो खनेर बुझ्दैछ, उसले प्री प्लान गरेको छ। त्यो निजले हत्यापछि पुरेको स्थान पहिले नै हेरेको छ, बाटोबाट कहाँनिर म के गर्छु कस्तो गर्छु कहाँ जान्छु भनेर पहिला नै रेकी गरेको अवस्था छ र घटनाको दिन निज मृतक एक्लै कलेज गइरहेकोदेखि त्यो 8 दिनसम्म किन गरेन भनेपछि कहिलेकाहीँ ऊ कलेज नजाने, कहिलेकाहीँ चाहिँ साथीहरूसँग, उसको साथीहरू पनि सँगै कलेज जाने हुन्छ, त्यो दिन चाहिँ नि साथीहरूसँग जाने हुन्छ पहिला, त्यो दिन चाहिँ नि ऊ एक्लै भएको उसले पायो। त्यसपछि उसले भेट्यो, भेटेपछि प्रेम प्रस्ताव राख्यो, त्यति बेला पनि उसले होइन म विदेश जान्छु म यस्तो गर्दिनँ भनिसकेपछि उसले चाहिँ नि तान्न थाल्यो, तानिसकेपछि उसले कराई कराउँदाखेरि पछाडिबाट यसरी अट्टायो, यो कुइनाले चाहिँ नि उसको घाँटीमा लाग्यो, घाँटीमा पऱ्यो, घाँटीमा परेपछि अलिकति अब अनकन्सियस जस्तो भयो, त्यसपछि बोकेर त्यसको 10 मिटर तल जङ्गलमा लगेर गयो, त्यहाँ राख्यो, त्यसपछि सम्पूर्ण यो उसको टाई र सुलेसले उसको घाँटी खोजिदियो र उसैले लगाएको पेटीले चाहिँ नि के गर्यो त उसको हात टाई गर्यो र सँगै भएको उसको फलामको कुटोले त्यसलाई खनेर पुर्दियो। सुषमालाई पछाडिको भागबाट घाँटीमा अठ्याएपछि पनि रूपेन्द्रले प्रेम प्रस्ताव गरेको अनुसन्धानमा संलग्न डिएसपी अनिल घिमिरेले सुनाए। त्रिवी शिक्षण अस्पतालको पोस्टमार्टम रिपोर्ट अनुसार घाँटी दबाएर उनको हत्या गरेको देखिएको र हत्यापछि कुटोले खाल्डो खनेर पुरेको डिएसपी घिमिरेले बताए। त्यसपछि तल लगिसकेपछि उसले खाल्डो खनेको अवस्था छ, बाटोबाट लगभग 10 मिटर तलपट्टि हो, त्यहाँ चाहिँ कस्तो भने त्यो मान्छे हिँड्ने बाटो भन्दा पनि के अरे घाँसपात टिप्न या काट्न जाने बाटो हो, त्यो बाटोमा सम्भवतः कमै मान्छे हिँड्छ र यत्रो लगभग 1 महिना पछाडि फेला पर्नु भनेको फेरि बाटोमै छ, त्यो हिँड्ने बाटोमै हो, त्यो मजाले हात अहिले तपाईँले जुन देख्नुभयो त्यो हात बाहिर नै देखिन्छ यो गाडीको अवस्थामा, यो यति अनि हतारमा सम्भवतः चाहिँ नि उसले पुरै गाड्न पाएन, त्यति गहिरो पनि छैन, मुस्किलले 6 इन्चदेखि 10 इन्चसम्मको गहिरहेछ त्यहाँ, किन कुटोले चाहिँ खन्न सक्ने अवस्था छैन, त्यो अलिक साह्रै छ माटो त्यहाँको अवस्था। घरमै छ, ऊ घरमै छ, घरमै छ, तर के गरिरहेछ त ऊ चाहिँ नि घटना ऊ भागेको प्रिटेन्ड गराइरहेछ कि, उसले अघिको इन्सिडेन्टहरूले हजुर हेर्नुभयो नि, ऊ आफू घरमा बसेर मजाले हेरिरहेछ, फेसबुकमा पनि उसकै फेसबुकमा उसले भनिदिइरहेछ अब मैले बिहे गरेँ भनेर फोटो राखिदिइरहेछ, त्यसपछि मेसेज पनि म अब आउँदिनँ म धेरै टाढा गएँ भनेर बिहे गरेँ भनेर लेखिदिइरहेछ, उसले चाहिँ यसलाई मिसलिड गर्न खोजिरहेछ कि।
हत्या गरेर करिब 45 मिनेटमा आरोपीले शव व्यवस्थापन गरेर नजिकै रहेको आफ्नै घरमा फर्केको र हत्या गरिएकी सुषमाको किताब कपी मोबाइल लगायतका सामान समेत आफ्नै घरमा लगेर गएको खुल्न आएको छ। हत्यापछि रुपेन्द्रले हत्या ढाकछोप गर्न सुषमाले बिहे गरेर भागेको भान हुने गरी सुषमाकै फेसबुकमा फोटोहरू एडिट गरेर स्ट्याटस पोस्ट गरी घटनालाई लुकाउने प्रयास गरिरहेको पनि खुल्न आएको छ। 22 फेब्रुअरी 5 को दिन सुषमा तामाङ कलेज जाने भनेर निस्किन्छन्, तर उनी साँझ घर फर्किन्छन्। त्यसपछि 23 फेब्रुअरी 6 को दिन उसको फेसबुकमा एउटा पोस्ट राखिन्छ। पोस्टमा चाहिँ नवविवाहित दुला दुलीको फोटो हुन्छ। फोटोमा चाहिँ उसको फेस हुन्छ र दुलाको चाहिँ फेसमा इमोजी राखेर टासिक हुन्छ। त्यसको फोटो हामीसँग छ, अहिले तपाईँहरूलाई हामी देखाउँछौँ। र त्यसपछि अब म सरी सबैलाई, 3 दिनमा म आउँछु भनी त्यसमा पोस्ट गरेको पाइन्छ। त्यसपछि माघ 25 गते सुषमा लामाको घरको मान्छेहरू चाहिँ प्रहरीवृत्त बौद्धमा हराएको भनी निवेदन दिन जानुहुन्छ। त्यसपछि फेरि 26 गते हराएको दिएको निवेदन दिएको भोलिपल्ट फेरि सुषमाले प्रयोग गर्ने मोबाइल फोनबाट उसको दिदी बिन्दा लामाले प्रयोग गर्ने मोबाइल फोनमा अर्को मेसेज आउँछ, अब तपाईँहरूले किन पुलिस रिपोर्ट दिएको, अब म यहाँ गइसकेँ, मेरो अब पेटमा बच्चा पनि भइसक्यो होला, अब म आउँदिनँ, अब मेरो चिन्ता नगर्नु, म आउँदिनँ भनेर त्यो लेखेको टेक्स्टहरू पाउँछ। र त्यसको झन्डै 1 महिना 2080 फागुन 24 गते साँझ त्यो अघि हामीले भनेको ठाउँमा त्यो जङ्गलमा हात मात्र देखिएको र शरीर सम्पूर्ण गाडीको अवस्थामा एउटा शव भेटिन्छ। त्यो शव भेटिसकेपछि 25 गते त्यसको उत्खनन गरिन्छ। उत्खनन गरेर हेर्दाखेरि स्कुलको युनिफर्ममा त्यो शव हुन्छ र सबको त्यो जुन स्कुलको युनिफर्म हुन्छ त्योभित्र चाहिँ घरको चाबी हुन्छ। त्यो चाबी हेरिसकेपछि उसको आमाले चाहिने सुषमा लामाकै शव हो भनेर शनाखत गर्नुहुन्छ। त्यो शव चाहिने अर्ध सडी गरेको अवस्थामा रहेको हुन्छ र हात चाहिने पेटीले कसेको हुन्छ, घाँटीमा टाई र सुलेसले कसेको अवस्थामा हुन्छ। प्रहरीले हत्याको प्रारम्भिक अनुसन्धानका बारेमा जानकारी गराइसके पनि हत्या भएकी सुषमाका आफन्तहरूले भने रुपेन्द्र एक्लैले हत्या गरेको नभई अन्यको पनि संलग्नता हुन सक्ने भन्दै थप कडा अनुसन्धान गरी दोषीमाथि कारवाहीको माग समेत गरेका छन्। र जो संलग्न छ एक्लैले त्यो केटाले त्यो लास बोकेर लगेर गाड्ने अवस्था हुँदैन। त्यो पक्कै पनि घरको संलग्नता छ अथवा चाहिँ एबिसिडी को हो, त्यो चाहिँ कानुन रूपमाबाट कडाभन्दा कडा एउटा अनुसन्धानको प्रक्रियामा लगेर हामीलाई चाहिँ देख्न पाउँ। पक्राउ परेका यी रुपेन्द्र लामा तपाईँहरू पनि लामाले एउटै चाहिँ थर रहेछ तपाईँहरू केही आफन्त आफन्तै हो, आफ्नै मान्छे जस्तो अब मामा हामी आफन्तै मान्छे हो किनभने हामीले यस्तो सङ्ख्यामा घेराउनु गएन। तर पनि हामी हरेक मान्छे उहाँहरूदेखि सबै टुल कति खटेर गर्नुभयो तर उहाँहरू खुल्लामा आम खुल्लामा हिँड्ने देखेँ क्या। तर कुकुर बोकेर हिँड्ने, कहिले बाख्रा चराएर हिँड्ने, तर हामीले सङ्ख्यामा घेरेर गएन। तर उहाँहरू सरहरूले कसरी दसौँ ब्युरो उहाँहरूले कसरी यस्तो पत्ला लाग्नु केही ठुलो कुरा। अब ब्युरोको चाहिँ प्रारम्भिक अनुसन्धानले चाहिँ अब आरोपी रुपेन्द्र चाहिँ तपाईँकी छोरी होइन बहिनीसँग चाहिँ प्रेममा रहेको भनेर चाहिँ प्रारम्भिक निष्कर्ष दिएको छ प्रहरीले। के छ उहाँ रुपेन्द्र लामा चाहिँ तपाईँहरूको घरमा आउने खोज्ने समाजमा त जस थाहा पाइन्छ नि त एक्टिभिटीहरू उसले तपाईँको बहिनीलाई चाहिँ प्रेममा पार्न खोजेको जस्तो त्यस्तो एक्टिभिटीहरू तपाईँहरू थाहा पाउनु भएको थियो त्यो ग्रुपमा? कस्तो भने हाम्रो उनीहरू बच्चा तिनजना छ ग्रुपमा जान्छ, कहिले अब सुषमा कहिले एक्लै जान्छ उनीहरू के नि। अब हाम्रो स्कुलबाट घरबाट तल जानु धेरै टाइम लाग्छ नि त, जङ्गलबाट हिँड्नुपर्छ, तर ऊ पनि कलेज जान्छ कि थाहा छैन हाम्रो घर बच्चा जान्छ त। त्यही हिसाबले त हामी फेरि छोरी बहिनीले पनि मेन कुरो कोहीसँग अब यस्तो यस्तो लभ प्यारीमा त्यस्तो क्यास केही पनि छैन। ऊ आउँछ आफ्नो बस्छ खाना खाइन्छ उसो एउटा मल खेलेर बसिन्छ, कोहीसँग यसरी बोलेको ऊ चाहिँ लजु केही पनि छैन, त्यो कुरा देखेकै छैन। अनि तपाईँकी बहिनीले चाहिँ त्यो घटना हुनुभन्दा अगाडि जस उसले त टर्चर दिन त लामो समयदेखि प्रयास गरिरहेको रहेछ, तपाईँहरूलाई चाहिँ परिवारलाई यस्तो भइरहेछ मलाई यस्तो गरिरहेको छ यो मान्छेले भनेर जताएको केही थियो? त्यो केही आएको छैन। तपाईँ आज दाइ हुँदो रहेछ तपाईँलाई हजुर चाहिँ दिदी हुनुहुन्छ तपाईँहरूलाई चाहिँ उहाँले केही खासै उयो गर्नु बाह्र बजी टचर आएको चाहिँ केही पनि भएन। अनि यी रुपेन्द्र लामा चाहिँ समाजमा कस्ता खालका मान्छे तपाईँहरूले कसरी चिन्नुहुन्छ? उसको ब्याकग्राउन्ड, उसको फ्यामिलीको अवस्था कस्तो मान्छे, स्वभाव कस्तो उसको समाजमा? बाउ चाहिँ हामीसँग स्वभाव राम्रो जल्द बल्द हिँड्दैछ, तर छोरा चाहिँ किन स्कुल जान्थ्यो, आएपछि कि कम्प्युटर खेलेर बस्यो कि नभए घरबाट बाहिर निस्किँदैन थियो।
त्यो बाहिर हिँड्ने यताउति समस्या ऊ छैन त त्यसै देखेको पनि छैन फेरि अन्त के भन्न चाहनुहुन्छ अब तपाईँहरूको उहाँलाई चाहिँ कर्तव्य ज्ञान सम्बन्धी मुद्दा चलाइन्छ अनुसन्धानको बाटो अब अदालततर्फ जिल्ला प्रहरी परिषद व्यक्ति जान्छ अब के भन्न चाहनुहुन्छ प्रहरी अनुसन्धानसँगै अदालतीय प्रक्रियालाई Thank you.